गाइज आज चाहिँ हामी दिदीको घरमा जान लागेको छौँ। आज चाहिँ हामी मोमो दिदी घरमा गएर अनि त्यसपछि बनाउनु पर्छ हामी आफै भन्दा नि त्यो के भन्छ अरे किमाहरू चाहिँ दिदीहरूले बनाइसक्नु भयो होला। हामी चाहिँ गएर मोमो बनाउने हो। तर मलाई मोमो बनाउन चाहिँ आउँदैन, तर म सिक्ने हो मोमो बनाउने। सो पछि गएर होटेल खोल्ने हो क्या। हेलो गाइस, अहिले हामी भर्खर रुमबाट निस्क्या हो। अब हामी चाहिँ फाइनली रोडमा आइपुगिसक्यो। अब अलि उता रोड क्रस गरेर अनि त्यसपछि गाडी चढ्नेछु। हाम्रो भाइ चाहिँ लुगा टिप्न लागिरहेछ पानी परेको कारणले। पानी चाहिँ ठुलै पर्यो, तर रोशनी दिदी आउनु भएको छैन। त्यो चाहिँ अलि बिस्तारै हिँड्छ क्या, उतै बस्यो क्या आफू त। बहिनी चाहिँ रोशनीलाई लिन जानलाई के लिएर आएको? स्या मिठै हुँदैन है, हामी चाहिँ गाडी चढेर आएको। बहिनी मामा चाउचाउ चाहिँ खाइहालौँ नि। दिन्छ त अलिकति क्या, यो त प्लास्टिक मात्र। म उसँग के हो अरे फिसिम गरेर मात्र दिन्छु क्या। उसको चाहिँ मुखमा चिकन छ, त्यही भएर टाउजम्मान साँच्ची अझै पो ल्याउने। ओ माई गॉड, के हो अरे दुईटा खाएर उसले हजुर नाटेर ल हातमा थाप्ने। त्यति धेरै दिएको नि दिएको त होइन त। दादी खाए जाती दे दिन रहूं नि नाना, दादी खाए जाती दे दिन रहूं नि नाना। चप्चुसी रानी बिस्तारै मरियो मलाई सम्झेर चप्चुसी रानी। गीतै सक्दिनँ। यो गाडी चाहिँ भर्खर हिँड्यो है, हामी 15 मिनट जति पुग्यो। 12-1 बज्नु लागिसक्यो। हामी अहिलेसम्म दिदी घर पुगेको छैन। अब पुगेर कहिले चाहिँ मोमो बनाएर खाने दिदीले बिहानै आऊ भनेको थियो। 10 बजीसम्म त सुतेरै बस्या हो। म चाहिँ होइन, यिनीहरू दुईजना। मैले 7 बजीदेखि उठाएको गाइजहरू। 7 बजी मैले उठाएको, अनि 6 बजी चाहिँ कसरी उठ्यो नि ऊ। म उठ्दाखेरि चाहिँ आज रुममा लाइन थिएन, अनि त्यसपछि म उठ्यो। अनि त्यसपछि वासरुममा पनि पानी थिएन। अनि त्यही भएर म फेरि आएर अब फोन चलाऊ भने नि अब वाइफाई छैन, के भन्छ अरे लाइन थिएन क्या। अनि त्यही भएर नेट पनि थिएन। अनि मोबाइलमा चार्ज पनि छैन रहेछ क्या। राति मैले गीत बजाएर सुनेर म सुतेको थियो, अनि मेरो फोनमा चार्ज पनि छैन रहेछ। अनि फेरि सुत्यो म पनि यिनीहरूसँगै। अनि त्यसपछि म 7 बजी बिउज्यो। फेरि 7 बजीदेखि यिनीहरूले उठाएको ठ्याक्क 10 बजी उठेको। अनि 10 बजी उठाएर पनि निन्द्रा डिस्टर्ब गरेर सुत्न नदिएको रे भनेर बापले म ओछ्याएर त्यो के भन्छ बेडबाटै झाँटेको थिएँ यिनीहरूलाई। त्यो चाहिँ भिडियो बनाउनु पर्ने थियो, कस्तो बिर्सेछ क्या मैले। त्यो हुन्छ नि अब मैले उनीहरूले उठाउँदा अनि त्यसमा मैले त है, अनि त्यो बेडबाटै झाँदैन क्या। यसलाई चाहिँ मान्छे फेस हेर्नलाई चाहिँ तर्पिरा होला। बहिनी के भनेको त्यस्तो तिमीले? नाटकै बिर्स्यो हो त। ल मलाई हेर्नलाई कसले भन्छ त्यो कमेन्ट गर्न होला। मेरो चाहिँ आइडी कार्ड छ, यिनीहरूको चाहिँ छैन। यिनीहरूले चाहिँ के भन्छ? हेलो गाइज, यो चाहिँ 5 रुपियाँको लागि गएर नि आइडी कार्ड बोकेर हिँड्छ। 5 रुपियाँ पैसा भनेको पैसा हो नानी, 1 रुपियाँ पनि पैसा। ओ याङ वाइ भाइ हामी चाहिँ कहिले माथि बोल्दा बोल्दा कस्तो गाडी त वहाँ पो पुग्ने रापा के हो यस्तो। यो बहिनीहरू काम छैन क्या।
म पो बिजी त तिमीहरूले त ल कहाँनिर ओर्लिनु पर्ने त्यो त तिमीहरू के भनेको थिइस् भन् त के भनेको थियो र मैले ल भन् त 5 रुपियाँको लागि आइडी बग भने होइन हामीलाई नि बिच पारेको होइन ओ माई गड तिमीहरूले फर्स्टमा भने नि त अनि मैले भिडियो बनाएको थिएन त्यसो आइडी कार्ड त बोक्नु पऱ्यो नि त अब के भन्छ अरे कलेजबाट दिएको हो अब गाडीमा छुट पाउँदा पनि भएको चिज त बोकेर हिँड्नु पर्दैन त तपाईँहरू पनि भन्नु न सिधै फाइनल हामी चाहिँ दिदीको घरमा छिर्न लागिसकेको छ भेना दिदीहरू सबैलाई चाहिँ म आउँदैन भनेको छ है यिनीहरूले बाटो बिर्सिसकेको छ क्या दिदीको घरमा नआएको हामी त्यस्तै 1 महिना जति भएको थियो अनि त्यही भएर नि बिर्सिनु भएछ कि भेना साथी तपाईँ म आउँदैन जस्तो लागेको थियो उसको नाम पनि पुनु हो उसको नाम किन लागिरहेको छ अब हामीले मात्रै काम गर्नुपर्ने हो कामको लागि पो हामी चाहिँ के छैन के काम गर्छ मुसेकै छैन पिठो तिमीहरू आउँछ नि हेर मुस्छ भनेर बसिरहेको अनि पिठो त खुसीमा गर्नुपर्छ नि के भनेको भिजेर हात सुकिरहेको अब झिँगाहरू त पुग्लुक मर्छ अब तिमीलाई हल्का चुसुक हुँदैन होला आज चाहिँ भेनाको भाइ छैन भने उसले के हो भेनाको भाइ हुनुहुँदो रहेछ किरा त होइन नि हेर त राम्रो खाना रेडी भयो अनि त्यसपछि अब हामी चाहिँ खाना खान लाग्यो भेना भेनाको ड्याडी भिडियो पनि हेर यहाँ चाहिँ मेरो भिडियो चलिरहन्छ मलाई लाभ लागिरहन्छ मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजना ल 1 2 3 4 चलिरहेको भित्र आमा आप्पा हेर्दै हुनुहुन्छ दिदी के गर्न खाना मलाई चाहिँ यो भिडियोको लास्ट एउटा चाहिँ मेरो एउटा चाहिँ त्यो लास्टमा हुन्छ लास्टको सिधै त्यो मलाई मन पर्दैन अब आउँछ बहिनी हेर्दै बस्छ हामी चाहिँ हेरेको हेरे हामी कसरी डोको बोकेर मान्छेले बोक्छ गाई डाइरेक्टर हो बहिनी त्यस्तो घाँस छैन रहेछ छ है घाँस अलिकति त्यो नदेखेको मात्र खुट्टा त उता पो त्यो लुगाले नमिलेको है यस स्पाइडरम्यान जस्तो भयो स्पाइडरम्यान चिस उसलाई चाहिँ बोक्यो हामी चाहिँ भुइँमा थचक्क मैले चाहिँ खाना खाइसक्यो दिदी बाँकी छ यो बहिनी पुरिरहेछ खाना खाइसक्यो भाँडा टिपेर त्यो बहिनीले टिपेर धोएर ल्याइसक्यो उसले चाहिँ जीवनमा फर्स्ट टाइम होला भाँडा मोलेको त्यही भएर आज पानी परिरहेछ हेलो भेनाजु हेलो गर्नु न के सो अब हामी मोमो बनाउन गइरहेछौँ होइन त्यो चाहिँ एकदम स्पेसल मोमो बन्दैछ किनभने 3-3जना साथीहरूले मेहनत गरेर बनाउने खालको मोमो हो एकजनाले मेहनत गरिरहेछ 3जनाको नाम नलिनै हो त्यस्तै हुनुपर्ने क्या मेरो पनि क्या मेरो चाहिँ खाल्टो भयो क्या हो त्यस्तै हुनुपर्ने क्या मेरो पनि क्या मेरो चाहिँ खाल्टो भयो
दिदी चाहिँ प्याज केलाउँदै हुनुहुन्छ यो बहिनी काम छैन यो मोटी ढोक्सी कति गेम खेल्न सकेको छ यहाँ काम सघाउन बहिनी म उ त्यो हो नि त क्यामराम्यान हो नि त सो हाम्रो दाइले चाहिँ पसिना आइसक्यो भन्नु त भेना मोमोको लागि पिठो कसरी मुस्नुपर्छ केही भनिदिनु पर्यो तपाईँले अनि गरेर पनि देखाउनु पर्यो सो यो चाहिँ नयाँ तरिका हो है युजली मान्छेलाई खास गर्न आउँदैन क्या यो पिठो हो होइन पिठो भनेको कस्तो हो भन्दाखेरि हामीले यसलाई दुश्मन जस्तो सम्झिनुपर्छ एकछिनको लागि यसलाई पिट्नुपर्छ मजाले पिट्नुपर्छ यसलाई है अनि त्यसपछि मात्रै तह हुन्छ भन्छ नि जसरी माटोलाई हामीले पुरा सेप दियो भने एउटा के बन्छ त्यसरी नै त्यसरी यसलाई पहिला यस्तो गर्ने डल्लो पार्ने है डल्लो पार्ने यसरी त्यसरी टक्कै यसरी राख्ने माया गर्ने एकछिन बुक हान्ने पहिला माया गरेर है यसरी भाडा चाहिँ फेरि पोल्यो के अरे भाडा पल पर्यो भने अहिले फेरि तपाईँ हेर्न सक्नुहुन्छ कति मल्लियम छ यो होइन त्यो खासमा भेनाले मुस्नु भएको चाहिँ यो हो दाइले चाहिँ डेन्जर मुस्नु पसिना आइरहेछ ओम दाइलाई चाहिँ माइ भेना काम छैन के त्यो अघि यत्तिकै नाटक पारेर त्यसरी नै मुस्छ कसैले पिठो यसरी मिल्छ यसरी खोटा हान्ने भयो यो चाहिँ खोटा हान्ने कस्तो मजाको बन्यो नि अहिले गाइजहरू नहाँस है भेना चाहिँ प्याज काट्नको लागि हेलमेट लाउँदै हुनुहुन्छ त्यसो भिडियो नबनाऊ ल हेलो गाइज म चाहिँ भित्र प्याज काट्दा मैले चाहिँ काटेको छैन भेना र ओम दाइले काट्नु भएको दुवैजनाले अनि त्यसपछि मेरो आँखामा चाहिँ आँसु आयो सो म बाहिर निस्केर बसेको यस्तो मै हाल्छु no. सो सोनिया हाम्रो के हुँदैछ त अब म पाक्दैछ अनि त्यसपछि म चाहिँ खानालाई रेडी भएर बसिरहेको छु मेन सेफ म हो एज यु क्यान सी मैले यस्तो लाछु यस सोनियाले त भर्खर तपाईँले देख्नुभयो खाइरहेछ नि होइन त्यही मात्रै गर्न जानिरहेछ त्यही मात्रै गरिरहेछ फर्स्टदेखि पिठोमा पानी हालेर मुस्नेदेखि लिएर एभ्रिथिङ मेरो हात हेर अहिले भिडियोमा देख्नुहुन्छ कसले मुसेको हो भनेर तपाईँहरू सबै अहिले तपाईँ त्यतिकै बोलेर त्यो मुख नदुखाउनु होला यतिकै अहिले भिडियोमा सबै आइहाल्छ सबैजनाले काम त गरिरहेछ सो ओके आमा बिचारा कति भाडा माझे कति दुःख पाएको माई गड अघि गेम खेलेर बसिरहेको थियो हामी कति धेरै काम गरेर अनि उसलाई चाहिँ मैले जाउ टिभी भाडा मोला भनेर पठाइदिएको हो अनि त्यसपछि मात्र मानेको नभए मानेको थिएन फोन मैले खोसेर राखेको थियो त्यही भएर ऊ भाडा मोलाई नभए गेम खेलेको अनि त्यसपछि छ मेरो ब्रदर बेस्ट ब्रदर इन द वर्ल्ड सो कति दुःख मैले गरेँ होइन तिम्रो चाहिँ के योगदान रह्यो त हेरिदिनु मात्रै सुपरभाइज मात्रै गर्ने है त सो मास्टर चाहिँ मै हो किनभने यस्तो लगाएपछि त मै हुन्छ त्यो लाएर मात्र मास्टर हुने भए त सबैलाई हाल्थ्यो नि सो अब हाम्रो खोइ त माइली म माइली साली माइली होइन हो साइली चाहिँ हो जेठी हो माइली बिचरा जेठी सालीलाई कति धेरै काम यार ओह माई गॉड जेठी साली भर्खर छुँदैछ भाडा अनि उते चाहिँ मैले चाहिँ पुनुको कुरा गरिरहेछ उसलाई चाहिँ के उसलाई ओमको कुरा गरिरहेछ क्या ऊ चाहिँ के भइरह्यो आखिर के भइरह्यो घरमा म भनिरहेछ हामी काटिरह क्या ओ गाइस आज मोमो बनाउन सिक्ने मोमो बनाउन सिक्ने हो
अनि त्यसपछि मलाई खुवाउनुपर्छ र एक त्यसपछि भोलिपछि पकाएर ओके So guys, what's up guys? So this is where our homegrown food, pesticides free food grows over here, and we get to eat those. Very fortunate enough to have अलिकति enough space हामीलाई खानको लागि चाहिँ अनि हाम्रो बाबाले फुलहरू रोप्ने कार्यक्रम गर्दै हुनुहुन्छ. We just got shifted here. हामी भर्खरै शिफ्ट पाएको भन्नाले अब 1 वर्ष हुनु लाग्यो होला मेबी. अनि we also have a chicken. Can you see that? Chicken को खोर पनि रहेको छ. So this is pretty. लिडमा हुनुहुन्छ ओम योन्जन जसले चाहिँ गोलो गोलो बनाइरहेछ. निम्याङजीले बनाउन खोजेको मोमो अलिकति चित्त बुझेन मलाई तर गुड ट्राई. ए हिरोको एन्ट्री पछि आउँछ. मैले पछि बनाएको सबैलाई देखाउँछु. जेठी साली मोमो कस्तो हुँदैछ? माइली कि साइली? के बनाएको के लामो ट्रेनिङ दिन्छ है त ल सबैजनालाई. म तपाईँलाई हेर्छु यहाँ के हुँदै रहेछ के हुँदैछ. कुन चाहिँ डिपार्टमेन्ट हेर्दै हुनुहुन्छ हजुरले? अचारको डिपार्टमेन्ट हेर्दै हुनुहोस्. तर थोरै भयो नि त अचार त. हामीलाई त धेरै चाहिन्छ नि. अचार हो मम्मी त्यो अचार. Oh my god, कस्तो दामी मोमो यार. यो चाहिँ सबै उसको हो. यो रोशनीको कस्तो राम्रो देख्यो क्या मोमो है. रोशनी how do you like it? कस्तो लाग्छ? सो आज चाहिँ हामी कोक च्यालेन्ज गर्न गइरहेछौँ 1 ग्लास. अनि त्यसपछि जसले हार्छ त्यसले चाहिँ 2 चम्ची खानुपर्ने हुन्छ. त्यो र किमा हो. त्यो र किमा उनीहरूले खानुपर्ने हुन्छ. जस मोलेर मात्रै राखेको छ. चट्टन नुन खुर्सानी टक्क मिलाएको छ तर पकाएको चाहिँ छैन. त्यो 2 चम्चा खानुपर्ने अब हुन्छ. मन लाग्यो भने चाहिँ 5-6 चम्चा खाँदा हुन्छ. तर त्यो च्यालेन्ज चाहिँ 2 चम्चा हो. तर कोक चाहिँ एज फास्ट एज जसले सिद्धाउँछ त्यसले जित्छ है त. त्यसले चाहिँ है त. त्यो हातमा राख्नु पाउँदैन अहिले. पहिला भुइँमा राख्नु है त. ल 1 2 3 go. अघि हामीले कोक च्यालेन्ज खेलेको थियो अनि त्यसपछि त्यहाँ चाहिँ कसले जित्यो भनेर चाहिँ थाहा भएन. मलाई चाहिँ लाग्छ मैले जितेको थियो लागेको थियो बट भेनाले चाहिँ मान्नु नै भएन. अनि सो तपाईँहरूले भन्नु होला कमेन्ट गरेर भिडियो हेरेर कसले जित्यो. त्यो त क्लिप हेरेर थाहा पाइहाल्छ नि. जुम गरेर हेर्नु होला है. एक ठाउँमा चाहिँ म त्यो जुम गरेको पज गरेर राखिदिन्छु. हेर्नु होला नि थाहा हुन्छ. खोरेछ त सबै. कमेन्ट गर्नु होला. What's up guys? This is Mike and these are my gang. So हाम्रो ग्याङ छ यहाँ. सो हाम्रो ग्याङले के गर्दैछ भने आज मोमो पार्टी भइरहेछ. मलाई चाहिँ रोटी बेल्न आउँछ हेर्नु. ये मैं हूँ और ये मेरा घर है यहाँ पर ये मेरा घर है और यहाँ पे मोमो पार्टी हो रहे. सबैले मोमो चाहिँ बुरुक बुरुक उठाएर न. ए भगवान यो भेना चाहिँ त भिडियो गर्छ त उठाएर एकचोटि यहाँ. एकचोटि क्या प्लिज क्या. ल हुर्र गर सबैजना एकचोटि. 1 2 3 गो है. ए आउनु नगर्ने भेना. खै त. Nobody's interested.
कोही इन्ट्रेस्टेड नभएको देखेर म कस्तो स्याड भयो म कस्तो स्याड भयो त्यसमा जस्तै जस्ट एक्टको लागि त लाइहाल्छ नि त्यो ड्रेस होइन मान्छेको उयो अब फिल्मले खोजेपछि लाइहाल्छ नि के ज्ञान छैन स्यान छैन कि किन भन्नु पर्यो एउटा कुन फिल्ममा 300 गाइज हामीले चाहिँ अब यो मोमो च्यालेन्ज खेलिरहेको छु होइन जसले फास्ट 3टा मोमो खानु सक्यो उसले चाहिँ setcanvas.com.बाट एउटा टी सर्ट जित्ने हुन्छ सबैजना अचार दलिसकेका छ 3टा मोमो गोममा खानुपर्छ सबभन्दा फास्ट जसले खानु सक्छ ल गाइज हामी अब मैले 1 2 3 भन्छु जसले फास्ट खानु सक्छ त्यसले के गर्छ जित्छ तर क्यामेराले देख्नु पर्यो सबैजना यसरी भन्छु है त ल है त ल बाबाले भन्नुहुन्छ 1 2 3 मान भन्दैन मान भन्दैन म भनिदिइहाल्छु नि ल 1 2 3 ल 1 2 3 के भन्नु पर्ने 1 2 3 स्टार्ट भन्ने स्टार्ट भन्नु पर्दैन 1 2 3 हामी गो गो भन्ने सबैले गो भन्ने सब मान्छे हामीले भन्ने 1 2 3 गो No, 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 no. उसले भने बाँड्नु लाग्यो हामी 1 सेकेन्डमा जोडी खानु हामीले चाहिँ किन नजितेको भयो अनि हामी चाहिँ अनि घरकै मान्छेले जित्यो भने हुँदैन नि त त्यही हो हामी नै बोलाउने अनि हामी नै जित्ने भयो भने हुँदैन कि त्यही भएर यस्तो गेममा चाहिँ त्यस्तो हामीले बोलाउने हामीले जित्ने भन्दा पनि अब खान सकेन अब बाहनाहरू त धेरै बनाउनलाई सक्ने मान्छेहरू हुनुहुन्छ उहाँहरू चाहिँ सो कोसिस त गर्नु भएको थियो मुखभित्रै हालेर गरिरहेको थियो कोसिस चाहिँ गरिरहेको थियो हो भनेको म त घाँटीमा अड्किरहेको कहाँ जान लागेको तिमीहरू कहाँ जान लाग्यो अब हामी चाहिँ घर जान लागेको आज मोमो च्यालेन्ज कोक च्यालेन्ज पनि सबै खेल्यो जिते सबै सबैमा द विनर इज कोक च्यालेन्जको विनर इज म के यो भेनाले चाहिँ भेनाकै छिटो के लाउनु जुत्ता लाउनु ल म चाहिँ अब चप्पलमै आएको हो छु म चाहिँ चप्पलमै आएको सबैलाई हो वाउ मलाई यो चाहिँ राम्रो लाग्यो यो ड्रेसको बारेमा के भन्नुहुन्छ ड्रेस चाहिँ लोकोबाट अनलाइन सपिङबाट लिएको हो गाइस सपिङ गर्न मिल्छ त्यो अहिले त्यहाँनिर छ नि फेसबुकमा गएर राइट
सो फेसबुकबाट चाहिँ तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ टिकटकमा पनि छ लोकल फोटोस अनलाइन सपिङ अनि इन्स्टा पनि छ ओके सो अब को जाँदैछ हाम्रो मिस्टर हरि मिसेस हरि एक्चुली तर मिस्टर हरि भन्दा नि केही फरक त मिस्टर हरि वेयर आर यु उयो आँखाएर चाहिँ के जानु मिस्टर हरि मिस्टर हरि हेड नभन्नु के भइरहेको छ नि यो ल कस्तो हो अनि दुईजना साथी बाहिर कुदिरहेको छ ढिलो भयो भनेर तिम्रो भोलि एक्जाम छ भन्दैछ अनि कसरी आँप मात्रै खाएर बस्न सक्नुहुन्छ तपाईँ ऐसे मत करो मैले के खाएन नि त्यही भएर पप खायो आँप नदेख्ने ठाउँमा आँप बसाएर बसिरहेको छ चिया खाएको गर्मीले धन्नै मरेन को खायो तिमीलाई अनि फेरि को खाए चाहिँ कोका कोला भयो बेबीको मेरो त केही भएको जान लागेर नि बहिनीहरू ल बहिनीहरूलाई खोइ ढोग्रे त चल्न नै छैन क्या आज पनि मैले भन्दा होइन मस्तै आए बाई बाई मैले चाहिँ सोल्टीलाई पनि ढोकेँ अघि न गाडी पाउँदा कस्तो हे अब त ढोग्नु परिहाल्छ नि ढगस ढगस बिचरा दाइले ढोक्दा के हुन्छ त त्यही भनेर भेना ओइ ल ल ल ल ल क्यामेरामै ल Let's go. म खाएर त्यति डान्स गरेको मेरो पेट कस्तो आज चाहिँ मैले दिदीको घरमा आएर पप खायो अनि चिया खायो अनि खाना खायो कसरी किन पिटेको दिदी घरमा आएर दिदीलाई पिट्ने ल ल ल कुदौँ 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 ल कुद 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 ल सबै कुद त एकचोटि कुद न कुद कुद न ल भयो बाई भेना अनि थ्याङ्क यू सो मच यति धेरै रमाइलो भयो कि बाई भेना फाइनली हामी चाहिँ आज धेरै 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 रमाइलो भयो क्या धेरै धेरै हुन्छ नि अब मैले चाहिँ टी सर्ट जितेँ क्या गाइजहरू म अनि त्यसपछि टी सर्टमा चाहिँ अनि त्यसपछि त्यो टी सर्टको पनि तपाईँहरूलाई म भिडियो हाल्नेछु तर गाडी चाहिँ पाउँछ पाउँदैन थाहा भएन है फेरि गाडी पाएन भने त गाडी पाएन भने चाहिँ हामी उता के भन्छ अरे कुन ठाउँ हौ नामगेल भन्ने ठाउँमा चाहिँ हामी त्यहाँसम्म चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ त्यहाँदेखि गाडी पाएन भने चाहिँ त्यहाँदेखि चाहिँ गाडी पाउँछ हामी चाहिँ आज तिमीलाई त आज रमाइलो भएन होला तर त्यो रमाइलोमा म सामेल थिएन किनकि मलाई त्यहाँ मेरो नमन पर्ने चिजहरू बनाएको थियो केही छैन उसले मोमो खाँदैन त्यही पनि तर मलाई चाहिँ धेरै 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 रमाइलो भयो क्या सो त्यो त तपाईँहरूले मैले कति इन्जोय गरेँ भनेर तपाईँहरूले त्यो भिडियोमा हेर्न सक्नुहुनेछ भ्लगमा यस्तो हो अब हुन्छ नि अब जसले अब जति खान मन लाग्छ त्यति खाने हो यति धेरै यति थोरै घिच्यो भने त भन्न त मिल्दैन खासमा तर हामी गाडी कुरेको गाडी आएन अब हामी भ्लग बनाउँदै हिँड्दै जान्छु अब कहाँनिर गाडी पाउँछ त्यहाँनिर चढ्ने हो तर हिँड्न चाहिँ लास्टै मजा आउँछ गाइज मलाई चाहिँ यिनीहरू चाहिँ टिकटकै किरा हो मलाई चाहिँ टिकटक बनाउन त्यति मन लाग्दैन आइम ह्याकुरी होइन ओ माई गॉड जुकिङ गर्नुको पनि एउटा सीमा हुन्छ नि त्यो त तपाईँहरूलाई थाहा नै छ नि त मैले टिकटक बनाउँदैन भने त किनकि अब मेरो टिकटक आइडी नै छैन भन्नु त मिल्दैन त टिकटक आइडी चाहिँ छ म धेरै भिडियो चाहिँ पोस्ट गरिदिनु छ
म धेरै भिडियो चाहिँ पोस्ट गर्दिनमा बिहान 2टा बेलुका 2टा यो पोस्ट गर्छु बिग फ्यान एन्नालो बिग फ्यान हामीलाई बिग फ्यान रे हामीलाई हैन मलाई भने अब नि बुकिङ ओपन के को यहाँ क्याफे खोल्न मिल्छ नि यहाँ क्याफे मम्मी त्यस्तो मलाई केरा खान मन लाग्यो गाइस मलाई केरा खान मन लाग्यो गाइस No, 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 केरा चाहिँ चोरेर खाइदिनु कि क्या हो मेरे रास्ते से हट जाएगा लहरा के बन के म फेस मात्र कति देखाएको त्यहाँबाट भन्छ त लातो बाइकको आवाज चाहिँ बुलेटको आवाज होइन मत रो के भनेको बहिनी त्यस्तो गाडी चाहिँ गइसकेछ अस्ति नआयो हिजो पनि अघि न पनि भिडियो बनाउँदा हामी माथि पुगेको थियो अहिले पनि गाडी गइसकेको रहेछ अनि गाडी पायो हामीले गाइस अब चाहिँ हामी गाडी भेट्यौँ हामीलाई फाइनली गाडी भेट्यौँ तर म त कस्तो भुत्ने जस्तो देखिरहेको मलाई कस्तो भुत्ने जस्तो देखिरहेको देखाएन ऊ त्यहाँ भुत्ने त खै देख्दैन तर हाम्रो दिदीले चाहिँ बढी फेस देखाएर चाहिँ म तपाईँहरूलाई अब भ्यू देखाउँछु बाई बाई गाई मेरो अनुहार हेरेको पुग्यो होला तपाईँहरूलाई सायद बाई म उता भ्यू देखाउँछु के अरे हिजो दिदी घरमा दिदीले चाहिँ बढी नै उसको अनुहार देखायो होइन मलाई इरिटेट लागेर आयो म तपाईँहरूलाई अब यहाँदेखि हाम्रो रोडसम्मको भ्यू देखाउँछु ठाउँ देखाउँछु रोड देखाउँछु बाबरी मुभी चल्दैछ नि अब दाइलाई पनि देखाउनु न बाबरी मुभी गाइस बाबरी मुभी आउँदैछ तपाईँहरू बाबरी मुभी हेर्न जानु होला अनि यता हामी छौँ मोमो खाएर कस्तो फिल आयो घरमा बनाएको मोमो त्यस्तो भयो टेस्टी अनि फोनमा बिजी छे अनि यस्तो त नबोल्नुहोस् होला बाइकमा होइन गाइस अनि त्यहाँदेखि हामीलाई चाहिँ यहाँ पुलिस देखेर हामी हेलो हेलो हाई हाल एकछिन हेलो आफू बोल्छ तिनीहरूको हबीब गंगा हेलो दाइ हाई हम तम्न हेलो गाती कसैले बोल्दैन होस् फर्केर चाहिँ हेर्नुभयो हट उसो अनि डिजाइन म त भनिदिनु छ लाज लाग्छ हेलो दाइ हेलो हेलो गरिदिनु न त्यहाँ चाहिँ बाटो बन्द छ भने लेखिरहेको छ तर बाइकवाला दाइ चाहिँ जान लाग्नु चाहिँ मकै बोल्दैछ हामी चाहिँ घर पुग्न लाग्छौँ ओ गाडी लान्छ के हो
भन्नु बताइदिनु होला मोटी भएर धेरै खाएर हेलो गाइज म चाहिँ सोनिया लामा म चाहिँ रोशनी लामा म चाहिँ एलिसा लामा यिनीहरूलाई खासमा भन्नुपर्दा नाम पनि भन्न आउँदैन लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न नभुल्नु होला आउँछ होला बाई बाई गाइज